Ito boss, boss. Eta. Kuayu, kuala tap kaki. Boss ni. Boss dah ni exit. Ani. Oh exit ni mau buat sila. Ayah, foto. Gila seru cayon to. Kuota pon kyo kiri. Roti bani, ayo roti bani. Oh kuai ta orang kau pun zah. Unca, ani, ani. Koko. Koko. Mam kanci. Mamaili. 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 Kot. Namaste didi. Namaste bhai. Aaja hami feri ya shooting star ma chhau haina. Hajur. Tapaiko yo documentary sankani star ma nai chhau bhanu. Aaja chai yaha ke sambandhi bhayo ke bhayo. Actually hamro sabai mota moti ta sibi sakeko thiyo bhai tara aaja hamro कम्ती मा लास्ट 500 एपिसोड बाकी थियो जस्तै कि हाम्रो कल्चर एउटा किरातीको कल्चर परम्परा अनुसार चाहिँ बिहा भएर फर्क लगिसकेको अवस्थामा दोलानी फर्कने भन्छ हाम्रो एउटा बेउली बेउला बेउला र बेउली चाहिँ माइत घर सफल आउने एउटा रीत हुन्छ त्यसलाई दोलानी फिर्काउने भन्छ हाम्रो त्यो रीत बाकी थियो भाइ अनि त्यो रीतलाई चाहिँ आज हामीले थोरै क्रिएट गरेको हौ अनि यही रीतलाई चाहिँ हामीले आज सुटिङ यहाँनिर आएर सक्ने कार्यक्रम गरेको छौँ बस यति नै हो आजको चाहिँ तर आज चाहिँ आफूले यहाँ निर्देशन गरिरहेको पनि हामीले पायौँ होइन कति गाह्रो हुन्छ डाइरेक्सन गर्नलाई कति कुराहरू गाह्रै हुन्छ भाइ तर मलाई यति हो मैले डाइरेक्ट यो आज मात्रै होइन हुन त यो एपिसोडहरूभन्दा अगाडि अरू कोही मार्फत गरेको पनि थिएँ र गरेको पनि हो एउटा गुरुको रूपमा या कसैलाई मानेको थिएँ तर यो मात्रै मेरो डाइरेक्सन होइन कि मैले आजभन्दा धेरै वर्ष अगाडि मेरो माइत गाउँमा श्री लालीगुरा सामाजिक सेवा परिवार भन्ने एउटा संस्था छ जुन संस्था हाम्रो दाईहरूले एउटा क्रिएट गरेको संस्था हो त्यो संस्थाले नै मलाई जन्माएको त्यो संस्थाले नै मलाई सिकाएको जब त्यो टाइममा म 18-19 वर्षको उमेरमा सपना औधरे छ भन्ने एउटा ना के अरे गीति कथा भनौँ न त्यो जमानामा लेखेर एउटा त्यसरी डाइरेक्सन गरेको एउटा सानो अनुभव प्लस त्योभन्दा अगाडिको अग्रजहरूले पनि त्यसरी नै अहिले जस्तो माध्यम केही थिएन त्यसरी नै एउटा डायलग भनेर त्यसरी नै एउटा डाइरेक्सन गरेर सिकाउने माध्यमले त्यो थोरै मलाई केही मात्रामा ज्ञान थियो त्यस्तो पपुलर त ज्ञान कदापि म भन्दिनँ आफूलाई आफै म अझै पनि सिक्ने क्रममा सिक्दै नै छु र सिक्दै नै गरेको मान्छे हो तर यति छु मलाई क्यामेराको बारेमा यसरी यो लेन्सबाट यति तान्ने यो पटबाट यति तान्ने थाहा थिएन तर एउटा यो जुन मेरो टेम्के हाँसेको म्युजिक भिडियो जुन हाम्रो प्यारो क्यामराम्यान भाइ श्री कुमारको क्यामेरा थ्रु मैले केही कुरा देखेको थिएँ केही कुरा सिकेको थिएँ त्यो भएर पनि मलाई यो मेरो एउटा अनुभव पनि हो र मेरो ट्राई गर्छु भने किन वाइ नट जे गर्दा पनि हुनसक्छ भने गर्नुपर्छ भन्ने हिसाबले यो डाइरेक्सन चाहिँ म र नवीनले गरेको हो हुन त हाम्रो डाइरेक्सन कति भुलेको र मिस होला कति कुरा अपुग होला तर हामी सिकिरहेको छौँ त्यसमा कति मिस्टेक अभियसली हुन्छ मलाई थाहा छ र जो दर्शकले हेर्नु भए पनि यसलाई कुनै डाइरेक्सन र निर्देशन गरेको नसम्झेर सिकेको भनेर पनि लिइदिनु होला भन्दै यही तपाईँको च्यानल मार्फत नै एउटा माफी माग्दै अथवा स्वीकार दिनुहोस् भन्दै यो हाम्रो सानो एउटा डकुमेन्ट्री भिडियो र मेरो एउटा मेरै सोनु चामलिङ च्यानलबाट टेम्के हाँसेको बोल गीत राजपाल राई र ममता राई र के अरे सङ्गीतकार दीपक बान्ताले गरेको गीतलाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला यदि राम्रो भए राम्रो कमेन्ट र नराम्रो नराम्रै पनि गरिदिनुहोस् दुइटै पोजिटिभ नेगेटिभ आउनुपर्छ त्यसलाई नै हामीले सिकेर जाने हो म त नै हजुर
अब केही दिन अगाडि दिदीको आफ्नै च्यानलबाट हजुर एउटा गीत पनि आइसकेको छ हो यसमा चाहिँ तपाईको प्रतिक्रियाहरु कस्तो आएछ अब के छ त्यसको विषयमा सोध्छु यसमा प्रतिक्रिया एकदमै राम्रो आएको छ भाइ मेरो नयाँ च्यानल भए पनि धेरै भ्युज पनि गएको सन्तोषजनक नै छु र प्रतिक्रिया त मैले मात्र र पब्लिक एउटा प्रतिक्रिया पनि मैले अलरेडी छोडदिएको छु हेरि पनि राख्नु भएको होला सबैजनाले एकदम राम्रो प्रतिक्रिया छ जस मैले के गर्न नसके पनि गर्नु पर्छ भन्ने मन चाहिँ लागेको छ भाइ अब जस्तै अब शूटिंग क्रममा त हामी पनि थियौ हजुर अब झरी बादल न हजुर टाडा समुद्र पार धेरै दुःख गरेर हामीले त्यो गीतलाई सफल गर्यौ हजुर हैन त्यस त्यसको अनुसार चाहिँ तपाईले कतिको त्यसको रिजल्ट पाउनु भयो अथवा तपाईले भने जस्तो के पाउनु भएको छ हैन म एकदमै सन्तुष्टि र राम्रो रिजल्ट नै मैले महसुस गरेको छु भाइ किन भन्दाखेरि पनि मैले एउटा पपुलर कलाकार राष्ट्रिय कलाकार उमेश मेरो प्यारो भाइ उमेश फुलनदेखी आमा पपुलर भए पनि जति कलाकार सबै नयाँ कलाकार हो र मोडल बहिनी कविता चामलिङ भनेको एक दुईवटा म्युजिक भिडियो खेलेको बहिनी हो र अरू सबै नयाँ कलाकार हो सो नयाँ कलाकारले नयाँ एउटा क्यामेरा फेस कसरी गरिन्छ भन्ने कुरा त फरक कुरा होस् हरेक कुरा नै नयाँ भएको हिसाबले उनीहरूले त्यतिसम्म गरेको भन्ने कुरामा म सन्तुष्ट छु तर यसको हरेक कुराको योगदान हरेक कुराको सल्लाह हरेक कुराको एउटा हुन्छ नि मलाई अगाडि बढाउने मेरो उमा लानुपर्छ भन्ने विनोद राणा मगर मेरो प्यारो भाइ उमेश सहयात्री नवीन अब मेरो के अरे हिरो मेरो भाइ उमेश अब मेरो दाजु अजेन्द्र गीता मेरो बोजू लगायत सम्पूर्ण युनिट टिमले चाहिँ फोकस गरे यो राम्रो भएको छ र सन्तुष्टि छु म भाइ जस्तै अब यो वृत्तचित्र अब चाँडै आउँछ हजुर हैन यसको विषयमा के भन्न चाहनुहुन्छ सम्पूर्ण किराती समुदायलाई अब यो समिति गरी एउटा बनाएको भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ हामी अन्तिममा म सम्पूर्ण किराती जाति वर्गहरूलाई यो एउटा हाम्रो सानो ड्रकुमेन्ट्री नामक सबै कुरा ड्रकुमेन्ट्री क्रिएट त नहोला किनभने एउटा फिल्म पनि हरेक कथावस्तु तिन घन्टामा हुँदैन भने यो त 30-45 मिनटको एउटा कथावस्तु हो तर यति चाहिँ हो यो एउटा हाम्रो चामलिङ भाषाबाट बनाएको मेरो पाछा साक्षा नाम्छा चामलिङमा हो तर यो चामलिङ भाषाको र साक्षा नाम्छाको मात्रै नभएर हरेक राई जाति बान्तावा कुलुङ थुलुङ अब बाइङ हरेक जाति छौँ हामी जति पनि राईहरूको लागि एउटै भाषा बेग्ने एउटै गराई हो त्यसलाई चाहिँ नमरोस् यो लोप भएर नजाओस् भन्ने यसलाई थोरै बहुत क्रिएट गरेको छु कति कुराहरू हरेक कुरामा एउटा परिपक्का छैन नहुनसक्छ र छैन म त्यो कुरा अभियसली अहिले पनि भन्न सक्छु तर सिकेको कुरामा भोलि गएर हाम्रो भाइ बहिनीपछि सिक्दै जाउन् हाम्रो भाषा संस्कृति नमरुन् भन्ने हिसाबले हरेक राई हरेक जातिप्रति यो एउटा मेरो सानो कोसेलीसँगै तपाईँहरूले स्वीकार दिनुहुनेछ अनि मेरो आशा छ त्यही हिसाबले मैले लिएको छु र त्यसरी नै उहाँहरूलाई मेरो सन्देश पनि यसरी नै दिन चाहन्छु भाइ थ्याङ्क यू भाइ भाइको च्यानलको लागि धेरै धेरै धन्यवाद दिदी टाढाबाट यहाँसम्म आइदिनु हो दिदीको लागि हाम्रो इन्टायर टिमको लागि अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र जहिले पनि र अहिले पनि मेरो भाइ उमेशको लागि चाहिँ झनै आइ एम सो प्राउडफुल क्योंकि म उसको लागि जहिले पनि बाँचिरहन्छु मरे पनि हिज अस्तिको दिन मात्रै उसलाई मैले भनेको जिरो टाइममा आएको सुटिङ पहिला पारा पनि हरेक एपिसोड उसले रोकेर मेरो लागि नै ज्यान दिएर आएको त्यसरी मेरो भाइलाई जहिले सल्युट गर्नेछु अनि थ्याङ्क यू सो मच इन्टायर टिमलाई धन्यवाद भाइ र यहाँ चाहिँ हाम्रो बेहुलीको बुवा हुनुहुन्छ आज हामी बेहुलीको घरमा दुरान फर्काउने कार्यक्रमको सुटिङमा थियौँ होइन आज के भयो अलिकति भनिदिनुहोस् न आज खासै गरी भन्यो भने अब हाम्रो चलनमा चाहिँ अब ज्वाइँहरूले उहाँहरूको घरमा लगिसकेपछि हामीले दुई चार दिनको बादमा हामीले चाहिँ अब दोलन फिर्काउने हाम्रो राईहरूको चलन छ अनि त्यही अनुसार सबै उहाँहरूले रीतहरू समेत लिएर यहाँनिर आज सबै कुराहरू जो सम्पन्न भयो अनि यसमा हामीलाई पनि खुसी लागेको छ अनि एउटा डकुमेन्ट्री बनाउनुको लागि पनि मेरो बहिनी सोनु अब हङकङबाट आएर यसैमा धेरै लागि परेको छ तर यसको सक्सेस पनि भयो मेरो बहिनीको जस्तो लाग्छ मलाई अनि जे भए पनि
तपाईहरुले सबैले मन पराइदिनु हुन्छ होला भन्ने मैले पनि आशा गरेको छु जस्तै अब यो व्यवसायिक हिसाबले त तपाईहरु त कलाकार त हुनुहुन्न तर अब त ठिकै अब कलाकार कति गाह्रो हुन्छ र चाहिँ यो शूटिंग गर्नलाई एकचोटी अनुभव सुनाइदिनु हुन्छ यो त सजिलो कायदाको चाहिँ छैन यो किनभने यहाँनेरी त्यो हामीले त्यो फिल्म हेर्नु मात्रै सजिलो छ तर यहाँनेरी वर्कआउट गर्ने यसलाई बनाउनको लागि धेरै नै कलाकारहरूको पनि एकदम नै समस्या दौडधुप हुँदो रहेछ भन्ने कुरो यसमा मैले बुझेको छु हामी त जस्ट यहाँनिर आज एकछिनको लागि अब एउटा बाबामाको पाठमा खेल्दाखेरि पनि हामीलाई पनि केही अनुभव भयो केही धेरै दुःख हुँदो रहेछ भन्ने कुरो यसमा चाहिँ म साझा गर्छु होइन हाम्रो सोनु नानाले यत्रो मिहिनेत गर्नुभएको छ होइन मिहिनेत गर्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अब यो मिहिनेतको लागि त अब मेरो भित्री हृदयबाट नै मेरो बहिनीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु तर यतिको साहसी र यतिको जोसिलो अनि उसले गर्छु भनेको चिजहरू उसले सक्सेसफुली उसले काम गर्दाखेरि यसमा जोस जागर र ऊ रहेछ भन्ने कुरो मैले यसमा बुझेको छु हुन्छ ल धन्यवाद यहाँ अब बेहुलीको आमा हुनुहुन्छ यहाँ उहाँसँग नि अलिकति कुरा गर्नु नमस्कार हजुर हजुर सेवा सेवा हजुरको परिचयबाटै सुरु गर्नु पऱ्यो हजुर म यालोङमा गीता चामलिङ राई आजको यो सुटिङको टोङमाको आमा हाम्रो म्युजिक भिडियो डकुमेन्ट्रीको लागि रचनाकार गायककार हाम्रो सम्पूर्ण टिमलाई क्यामेरा पर्सनलाई धन्यवाद साथै हाम्रो फुलान्देको आमा मछा हुनुहुन्छ हाम्रो चामलिङ भाषाबाट मछा भन्छौँ उहाँलाई धन्यवाद विशेष गरी मेरो नातिनी सोनु चामलिङ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु उहाँले हामीलाई यसरी सबै परिवारलाई समेटेर डकुमेन्ट्रीमा खेल्ने अवसर दिनुभएको छ उहाँलाई अझै पनि उत्तरोत्तर प्रगतिको शुभकामना शुभ आशीर्वाद दिन चाहन्छु र हजुरहरूलाई पनि यसरी भेट हुने अवसर पाइयो आज चाहिँ हाम्रो टोङमाको यता दुरानी फर्काउने कार्यक्रम थियो हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु जस्तै यहाँ अब बेहुलीको आमा भएर एउटा कलाकारको रूपमा आज देखियो होइन समग्रमा हजुरलाई चाहिँ अलिक अनुभवी कलाकार जस्तो देखियो होइन अब यसको विषयमा अलिकति भनिदिनुहोस् न कतिको गाह्रो हुँदो रहेछ सजिलो के हुँदो रहेछ त म अति नै गाह्रो नै हुन्छ तर र पनि मैले खेलेको चाहिँ यो समेत 5 जस्तो भयो होला अरू म्युजिक भिडियोमा पनि छु आमाको रोल बोकुको रोल माइजूको रोल सकेलाहरूमा अरूहरूमा पनि छु खेलेको छु तर म यसरी प्रश्न रूपले अब फेस्टु इन्टरभ्यूमा चाहिँ म खासै आएको थिइनँ ल ठिकै छ हजुर ल जस्तै यो अब किराती संस्कृति झल्किने गरी एउटा सम्पत्तिको रूपमा हाम्रो सोनु नानाले बनाउने एउटा हिम्मत गर्नुभयो होइन अब के भन्नुहुन्छ यो वृत्त चित्र जो बन्दैछ त्यसको विषयमा अलिकति भनिदिनुहोस् न हजुर यसको बारेमा चाहिँ अब हाम्रो सोनु नातिनीलाई अझै पनि बनाउँदै लानु होला भन्ने म आशीर्वाद दिन चाहन्छु अझै बनाउनु भयो भने कुन रोलमा खेल्नुपर्छ म अझै पनि अब खेलेर साथ सहयोग हजुर उहाँलाई म सहयोग गर्न चाहन्छु अरू त सहयोग गर्न सक्दिनँ होला यसरी नै अब सरसल्लाह गरेर आजको यस एपिसोडमा पनि मैले उहाँलाई यहीँ नै ठाउँ रजाइदिएको पनि मैले नै हो हजुर धन्यवाद हजुर धन्यवाद हजुर सेवा नमस्ते नमस्कार जस्तै आज हामी एउटा सुटिङमा छौँ होइन सानो नानाको एउटा वृद्ध चित्रमा छौँ आज के सम्बन्धी सुटिङ भयो एक्चुअली भन्नुहोस् यो चाहिँ हाम्रो राई जातिमा जुन विवाहमा एउटा हुनुपर्ने होइन कल्चर हुन्छ नि त्यसको विषयमा चाहिँ एउटा डकुमेन्ट्री भन्दैछ राईको पनि स्पेसली चामलिङ राईभित्रको चाहिँ अब बिहे कार्यमा के कस्तो हुन्छ होइन त्यो कल्चरहरू चाहिँ सबै उतार्ने क्रम हुँदैछ त्यही हो सर
Sel roti rok sel cahini, jani-jani ustai hote, different banget sih alikati bahasa, marco bahasa alikati parah sih, but ekdem ramai loh. Nusti ya, ini shooting ya, tapi Maneko pasti bocor mah shooting baku itu continuity scene loh. Ekdam. Ending scene baru nih. Ekdam. Belkul. Ayo, pilih lagi feelings tapi ya. Feelings. Bocor mah. Pasti kejati kejati. Jain pasti kejati kayak biar untuk cah. Oh, poisa pun tidak ada. Cah, mata aja pun kayak benda. Tiga hari harus shocki kok, kayak mama lihat pasti kan. Justru pasti kejati shooting ya, loh. Mami ini apa biar nikah mah. Justru satu kali rute itu nih. Tekke biar kok. दर्शक बिन आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट बक्स मा कमेन्ट गर्न नभुल्नु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी दिनु होला हामी फेरि यस्तै रोचक रमाइलो ज्ञानवर्धक र सूचनामूलक भिडियोहरू लिएर आउने छु र तपाईहरुको प्रतिक्रियाको आशामा हामी रहने छौ कृपया भिडियोलाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउन नबिर्सनु होला ताकि हामीले ल्याएका भिडियोहरु तपाईको भिडियो स्क्रिनमा पहिलो पटक देख्न सकियोस् धन्यवाद